यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्स को उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जु मार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ आनन्द आदित्य। उहाँ राजनीतिशास्त्री हुनुहुन्छ। उहाँसँग आज म आम जिज्ञासालाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। आम जिज्ञासा यस मानेमा राजनीति गिजोलिएको छ। राजनीतिमा देखिन्छ कस्तो भने न गरी खाने न मरी जाने भन्छ नि, एउटा गाउँतिर भन्ने चलन छ। यो त्यो खालको दृश्य देखा पर्दछ। यो पनि भएको छैन, ऊ पनि भएको छैन। के हुने, त्यो अन्योलको स्थितिबाट नेपाली जन गुज्रन बाध्य छन्। कोरोना भाइरस, यसका कारण प्रताडित नेपाली जन निराश, एकपछि अर्को झन्झन निराश हुन बाध्य छन्। अब के हुन्छ त, कतातर्फ मोडिएला। अनि नेपालको वाम राजनीति, त्यसमा पनि नेकपा एमालेको यो हो कि त्यो हो, अझै त्यो खुट्टिन नसकेको स्थिति। समग्र विषय आन्तरिक राजनीतिक अवस्था, बाह्य पक्षहरू, नेपाली जनको अवस्था, के को उपज, के नेपालको राजनीति अब बृहत ध्रुवीकरण हुन खोजेको हो। त्यो ध्रुवीकरणले कतातर्फ डोर्याउला, यो पनि एउटा प्रश्न छ। विविध विषय उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। सर, अब कहाँबाट मैले सुरु गर्न चाहेँ भने, मैले कुनै यसै लहरको भरमा जो पृष्ठभूमिमा बताएँ त्यसै भनिरहेको छैन। राजनीति एकातर्फ गिजोलिएको छ, न यो हुने न त्यो हुने, अन्योलको स्थिति छ। राजनीति त अलि छर्लङ्ग यसरी जाला भन्ने ठम्याइ हुनुपर्ने नि, त्यस्तो पनि गर्न नसकिने स्थिति जस्तो देखिन्छ। मैले हेर्दाखेरि यो किन यो खालको तरल, यो अन्योल अवस्था, अन्योलग्रस्त भन्छ, त्यो अवस्थाबाट गुज्रेको अर्थात् गिजोलिएको के कारण हो? यो मैले अघि न के अरे गरी खाने न मरी जाने भनेर कुरा गर्नुभएको थियो। हाम्रो अगाडि दोडा बाटो मात्रै छ। अब के दुईटा जे पाए त्यही गरी खाने होइन, जुन हामीले गऱ्यौँ 70 वर्ष। चाहे राजनीति होस्, राजनीतिलाई त म अझ राजनीतिको ज छ नि, ज भन्ने अक्षर त्यो मान्छेको डोरीमा माथि तानिदिनु भयो भने त्यो ग हुन्छ। राजनीति भएको छ। हामीले राग मात्रै सिक्यौँ क्या, राग गर्नु है, द्वेष गर्ने, हिंसा गर्ने, त्यो कुरा सिक्यौँ। र हाम्रो मूलमा के हो भने शिक्षा गलत भयो। शिक्षा नै गलत भयो। र त्यो कन्टेक्स्टमा चाहिँ गरी खाने र मरी जाने भन्दा पनि दुवै कुरा होइन, पढी खाने र माने मरी जाने पनि होइन, त्यो नेगेटिभ भयो, पेसिमिजम भयो। त्यसको सट्टामा चाहिँ के अरे पढी खाने र हेरेर बुझेर मात्रै गर्ने जे कुरामा डिसिजन, निर्णय, यो दुई कुरा हामीले गरेनौँ। मैले यो वाच गरिरहेको छु। अब कति पुस्ता गइसकेँ है, 70 वर्ष भनेपछि तपाईँको कमसेकम 3 पुस्ता गइसक्यो। जेनेरेसनल सिफ्ट भइसकेको छ यहाँ है। तर हामी हेरै भइरहेछौँ। एकजना चाहिँ युरोपका एकजना विद्वानले के भनेका छन् भने, म त्यो डाइरेक्ट कोट त गर्न सक्दिनँ, उनीहरू आए र लगे केहीलाई, त्यसपछि फेरि आए अर्को पटक। बडो राम्रो कविता जस्तो छ, कवितात्मक छ त्यो, धेरैले हेरे पनि छ त्यो। र त्यसमा धेरै माने अत्यन्त गूढ रहस्य लुकिया रहेछ क्या। त्यसमाले त्यसले सन्देश के दिन्छ भने, आखिरमा के हो भने, तिनीहरू आए, मेरा चिनजानलाई लगे गिरफ्तार गरेर, मैले केही पनि गरिनँ। त्यसपछि उनीहरू फेरि आए पुलिसहरू, अनि उनीहरू आएर फेरि त्यसपछि मेरो आफ्नो नजिकै मान्छेलाई लगे। त्यसपछि म हेरेर बसेँ। त्यसपछि अर्कोपटक आए, मेरा छिमेकीलाई लगे, अनि त्यस मेरा नातालाई लगे। अनि त्यसपछि अब म मात्रै बाँकी छु। म हेरे भएँ। मतलब जो जान्दछ, जसले केही बुझेको छ,
उसले खालि बुझेर अन्तिममा आयो मलाई लगे किनभने मलाई बचाउने कोही थिएन। हो मलाई बचाउने कोही पनि भएन भन्ने कुरा हो। ठिक। कति राम्रो त्यो त्यसको भाव छ क्या र त्यो बडो इन्टरनेसनली नै फेमस छ क्या त्यो स्क्रिप्ट। मैले त कहीँ नोटै गरेको छु र त्यो कन्टेक्स्टमा अनि मैले के गरेँ त मैले केही पनि गरिनँ नि। त्यस हुनाले नो दाइ सेल्फ भन्ने जुन भनेको छ नि कति धर्ममा त्योभन्दा पनि नो दाइ सेल्फ मात्रै गरेर हुँदैन, डु दाइ सेल्फ त्यो गर्ने बेला आयो। अब प्रत्येक मान्छे नागरिक हुनु पर्यो। अहिले तपाईँले मलाई डाटा कसले गर्ने त्यो त्यो गर्ने पनि हो गराउने पनि हो कसरी गर्न मद्दत गर्ने तीनवटा स्टेज छ त्यसमा। नागरिक हुनुलाई मैले एउटा टर्म युज गर्ने गरेको छु आजभरि। एउटा सिभिक एउटा सिफ्ट हुनु पर्यो क्या, सिभिक ट्रान्सफर्मेसन। नागरिकत्वको चाहिँ एउटा त्यस्तो परिवर्तन भएन 7 सालदेखि नै यतापट्टि। त्यो किन भएन त कसले गर्ने भनेर तपाईँले सोध्नुभयो। त्यसको प्रश्नको चाहिँ एउटा व्याख्या म गर्न कोसिस गरिरहेको छु, त्यसको मैले पनि बुझ्न खोजिरहेको छु कसले गर्ने त। त्यो एउटा गर्ने पनि कुरा हो, स्वयंले पनि गर्ने कुरा हो अनि गराउने पनि हो राज्यले मोबिलाइज गरेर। अनि बिचका मान्छेहरूले के गर्ने हो भने फेसिलिटेट गर्ने हो। सबै कुरा म त गर्न सक्दिनँ होइन। जेनरली मलाई कतिजनाले मित्रहरूले एउटा काइन्डली के भन्नुभएको छ भने आनन्दजी तपाईँ हरेक कुरा गर्नु खोज्नुहुन्छ भने अनि म हाँस्छु। मैले भने मेरो त बानी नै त्यही छ सानैदेखि नै। म योगा पनि गर्थेँ 12 वर्षको उमेरमा, प्राइज पनि पाएँ, फर्स्ट प्राइज पनि पाएँ। ह्यान्ड राइटिङमा फर्स्ट प्राइज पाएँ, स्पेलिङमा फर्स्ट प्राइज पाएँ। स्कुलमा त टप गर्दै गर्थेँ। त्यो मैले अहिले कुनै बोस्ट गरेँ होइन, मैले आफूलाई एउटा हेरिरहेको। त्यस बेलाको एसएलसीको के थियो तपाईँ? एसएलसीमा भने पोजिसन आयो र त्यो अनि मलाई चित्र बनाउनु नि मन लाग्ने है। म खालि त्यो अडिटर भइनँ किन त्यस्तो मौका पाइएन, तर लेख्ने कला अलिअलि मैले सिकेँ पनि है। त्यस बाबत अब भनौँ न के अरे मलाई फाइदा भयो, धेरै फाइदा भयो। र ड्रइङ पनि गर्ने, म्युजिक पनि भाग लिने गर्दाखेरि कस्तो भने एउटा अलिकति जे पनि गर्नु मन लाग्ने क्या। अनि त्यो मेरो जिनमा थियो कि मेरो अब संस्कारमा भयो। म एउटै कुरामा चाहिँ म गर्न सक्दिनँ, त्यो एउटैमा फोकस गर्न सक्दिनँ। त्यो एउटा अवगुण पनि हो एक हिसाबले। त्यसले तपाईँको एनर्जीलाई त्यसले डाइभर्ट गरिदिन्छ क्या। जुन कुरा मेरो माने परिवारमा पनि छ, सन्तानमा पनि आएको छ त्यो। अब त्यो कन्टेक्स्टमा चाहिँ के छ भने तपाईँको धेरै कुरा गर्न खोज्दाखेरि एउटा होलिस्टिक आउटलुक हुन्छ, त्यो फाइदा त हुन्छ। त्यो कन्सन्ट्रेट भएर गर्न सकिँदैन। तर मैले यहाँ भन्नु खोजेको कुरा के भने सबैको अनि म मेरा मित्रहरूलाई के भन्छु भने हेर्नुहोस् मैले सबै कुरा गर्न खोजेको होइन, चाहन्छु म धेरै कुरा गर्न चाहन्छु तर गर्न सक्दिनँ मैले, त्यो पनि मलाई थाहा छ। त गर्ने के भने जुन कुरा गर्न सकिन्छ त्यो आफैले गर्ने। स्टार्ट लो बट ट्राई टु ग्रो भन्छु क्या म। थोरैबाट सुरु गर्ने, रिस्क कम हुन्छ है त्यो गर्ने। जुन कुरा गर्न सकिँदैन अरूबाट कोही राम भन्नेबाट गराउन सकिन्छ उसलाई भन्ने क्या, उसलाई चाहिँ प्रेरित गर्ने। त्यो गर्न सकिन्छ नि त, उसलाई प्रेरणा दिन सकिन्छ, उसलाई एन्करेज गर्न सकिन्छ होइन। अनि अर्को कुरा आयो अब सरकारसँग त सत्ता छ, मुख्य गर्न सक्ने त सरकार हो नि त, मुख्य नेतृत्व त्यहाँ छ। अनि त्यसमा अनि उनीहरूले पनि गरेनन्। त्यहाँ यो तिनै ठाउँबाट त्यो एउटा ग्याप भयो, पर्फर्मेन्सको ग्याप भयो, पर्फर्मेन्स डेफिसिट भनौँ न। त्यसले गर्दा जताततै हामी के देख्छौँ भइरहेको एक्सपोर्ट गर्न सकिने धान हामी इम्पोर्ट गरिरहेछौँ अहिले। हेर्नुहोस् हामी सानो हुँदाखेरि गाडा हजारौँ गाडा बोर्डर पार गर्थे भन्ने सुनेको थिएँ मैले, देखाएको त होइन तर त्यो सत्य नै हो। अहिले चाहिँ हजारौँ गाडा चामल मात्रै होइन हरेक कुरा आयात गर्छ। मद्रासबाट माछा आइरहेछ, यहाँ बर्माबाट म्यानमारबाट बाँस आइरहेछ। हेर्नुहोस् के आइरहेछ न, काठ आइरहेछ। जो काठको चाहिँ खजाना हो नेपाल चाहिँ। हामीले भएको काठ जम्मै लम्बरिङ गरेर नेपालको धन भनिन्थ्यो। इन्डियामा रेलवे बनाउन पठाइदिउँ। अहिले साराका सारा जङ्गल मासिया छ। पश्चिममा केही जङ्गल बाँकी भएको मैले प्लेनबाट पनि देखेको छु अलिअलि नेपालगञ्जतिर, पश्चिमबाट होला अलि। तर हाम्रो आफ्नै जिल्ला सप्तरी जहाँ म जन्मेको हो त्यहाँ चाहिँ एउटा 1000 बिघाको जग्गा एउटा जङ्गल छ भन्दाखेरि 5-6 वर्ष अगाडि मलाई पत्यार लागेन र मैले गएर हेरेँ रहेछ, बडा खुसी लाग्यो। 1000 बिघाको जङ्गल अहिले बल्ल त्यो सप्तरीको है त्यो हाइवेको नजिकमा हामी जग्गा खोजिरहेका थियौँ। एउटा शिक्षाको लागि केही गर्ने भनेर त्यही हामी हेरिरहेका थियौँ, तलाउ हेरिरहेको थियौँ, पानीको ठाउँमै हेरिरहेको थियौँ है। त त्यो कन्टेक्स्टमा चाहिँ यहाँ गर्न खोज्नेलाई चाहिँ धेरै कुरा छ वास्तवमा। यहाँले त्यो अप्टिमिस्टिक अर्थात् प्रार्थना गर्नुभयो अथवा सल्लाह दिनुभयो होइन, यो चाहिँ यहाँको चाहनाको कुरा प्रतिबिम्ब भयो। तर मैले चाहिँ त्यो अहिलेको यथास्थिति जुन तस्विर जुन मानिसमा जुन चिन्ता पनि छ, सब समस्याग्रस्त अवस्थाबाट गुज्रेका छन् नि, राजनीतिकर्मीहरूको चिन्ता भनेको
मैले गर्न खोजेको मलाई त गर्नै दिँदैन भन्ने यो चिन्ता देखिन्छ। ओलीजीको चिन्ता त्यो देखिन्छ। माधवजीहरू या ओली इतर पक्षको उनले एकलौटी सबै खाइरहेछ, हामी ठुल्ठुलो हेर्ने कसरी सक्छौँ, ऊ एक्लै गरिरहेछ, उहाँहरूको चिन्ता त्यो देखिन्छ। विस्थापित भएका जो तागत छन् यिनले त गरी खालान् भनेको त यिनले त मेरोभन्दा पनि बर्बाद गरे भनेर उनको अर्को खाले चाहना छ। अब कतिपय टुटफुटमा खुसी हुने बाह्य आन्तरिक विभिन्न तत्त्व त्यो फेरि अर्को खालको प्रसन्न होला। यो समग्रमा हेर्दा मैले दृश्यको अहिलेको अवस्थाको यसले ल्याउने परिणाम यो किन भइरहेको छ भन्ने मेरो यहाँसँग जिज्ञासा। त्यसको मूल कारण के हो भने एउटा माने दृष्टिदोष पनि भन्छु म। हाउ यु इन्टरप्रेट द रियालिटी। रियालिटी क्यान बी इन्टरप्रेटेड इन 1000 वेज। And what makes the difference is the way you choose to interpret a certain issue, a certain agenda. कुनै कुरालाई गम्भीर भएर डिपली हामीले हेऱ्यो भने त्यसका 10वटा अर्थ लाग्न सक्छन्। र मेरो दृष्टिदोष छ भने, जन्डिस छ भने नेचुरली म चाहिँ त्यहाँ नराम्रो नै देख्छु। पहेँलो अथवा नकारात्मक। मैले रातो चस्मा लगाएँ भने अनि रातो मैले दुनियाँ देखेँ भने किन गाली गर्ने अरूलाई, मैले त्यो चस्मा उतारौँ न पहिले, होइन? तर त्यस कारणले मलाई के लागिरहेछ भने अहिले जसले यो भन्दछ कि मलाई पार्टीले अरूले काम गर्न दिएन, म उनलाई एक्जाम्पल दिन्छु। त्यो काम गर्न त मैले बाधा त धेरै परेको थियो। अम्बानीको परिवार मुम्बईको चलमा 60-70 वर्ष अगाडि एउटा कोठामा पुरा परिवार बसेर चाहिँ माथि उठेको परिवार हो त्यो। हेर्नुहोस्, गारफिल्ड भन्ने प्रेसिडेन्ट जो मारिएपछि हत्या भयो उनको, उनी चाहिँ बाहिर पिउन भएर अनि पिउन हुँदाहुँदै उनले मैले क्लास सुनेर यसो आँखा कान लगाएर पढेर अनि सिकेर प्रेसिडेन्ट भएका हुन्। दाउरा चिर्ने मान्छे लिङ्कन प्रेसिडेन्ट भए र माने विश्वको इतिहासमै अमर एउटा आइकन नै भएका छन् अहिले। भने उनलाई कसले रोक्यो त? मोदीकै उदाहरण दिन सकिन्छ। मोदी नै चिया बेच्ने उनी आफै भन्छन्, होइन? उनी त साधक हुनु भन्छु। मोदीलाई जतिसुकै गाली गरे पनि उनमा भित्र भएको निहित के हो, उनको इन्टेन्सन के हो त्यो बुझ्नु पर्यो हामीले। त त्यो कन्टेक्स्टमा चाहिँ इन्टरप्रिटेसन कसरी गर्छ, कस्तो चस्मा हामीले लगाएका छौँ, त त्यसमा पहिले आफूलाई हेर्नु पर्यो, आफूले के गर्ने भन्ने कुरा। अब तपाईँ नै भन्नुहुन्छ भने म अहिले नै जति पनि नेताहरू वर्गमा जति पनि व्यक्तिहरू छन् तिनीहरूलाई मैले 40 वर्षदेखि मैले हेरिरहेको छु। तपाईँको नजरमा यो नेतृत्व जसबाट आशा गरियो, तपाईँ स्वयं बारम्बार भनिरहनु भएको छ म यो 62-63 को मुभमेन्ट र गणतन्त्रको चाहिँ म एडभोकेसी गर्ने मानिस हो, अर्थात् यसको पक्ष पोषण गर्ने व्यक्ति हो भन्नुहुन्छ नि। तपाईँको नि एउटा हेर्ने दृष्टिकोण छ नि। तपाईँ कस्तो फिल गरिरहनु भएको छ अहिले बताइदिनुहोस् त। म चाहिँ कस्तो फिल गरिरहेको छु भने अहिले हामी चाहिँ वास्तवमा त्यो मैले अहिले भने सिभिक ट्रान्सफर्मेसन, नागरिकताको जुन चाहिँ परिवर्तन हुनुपर्ने त्यो सुरु नै भएन। नागरिक भनेको के हो? त्यो भनेको जनता होइन, त्यो जनता भनेको रैती होइन। यी तीन फरक कुरा हुन्। 7 सालमा चाहिँ रैतीपनबाट मुक्त भए, लिबरेसन भयो है। र त्यो खास गरी 2008मा जब माने राजतन्त्रको अवसान भयो नि, फर्मल मुक्ति त्यो दिन भएको भन्छु म त्यो दिन पर्खिरहेको थिएँ 25औं वर्षदेखि। के म रैती भएर नै म बाँच्नु पर्ने हो त? अनि मलाई असाध्यै सुखद एउटा अनुभूति भएको थियो। मैले बत्ती बालेँ आफ्नो घरमा। मैले चेल्सीमा जहाँ म चेयरम्यान छु त्यहाँ पनि बत्ती बाल्न लगाएँ 63 को परिवर्तन पश्चात। हजुर, तर म कहिले पनि बिर्सिन्न। मैले कहीँ लेखेका पनि छु जस्तो लाग्छ है, डायरीमा कहीँ लेखे जस्तो लाग्छ, त धेरै भनेको पनि छु। तर संविधान सभामा बत्ती बल्या छैन त्यो दिन। हेर्नुहोस् कस्तो किसिमको गणतन्त्र हामीले ल्यायौँ त, कस्तो किसिमको हामीले चाहिँ भने अनुमायौँ, होइन? भने अब त्यो किसिमको चाहिँ माने के हामी त्यो डिजर्भ गर्दैनौँ? होइन, डिजर्भ गर्छौँ। तर त्यो त यस्तै हो, साँपको काँचुली चाहिँ तपाईँले कणसूत्रोले लगाइदिनु भयो भने कणसूत्रोले तपाईँलाई सराप छ, मलाई के जोकर बनाउन खोज्या हो? टेलरिङ गर्नु पऱ्यो नि त। त्यही हो, कन्टेक्चुअलाइजेसन गर्नु पऱ्यो हामीलाई। गणतन्त्र आफैमा नराम्रो होइन, त्यसलाई म्यानेज गर्ने क्यापेसिटी बिल्डअप गर्नु पऱ्यो। हो, त्यो भयो त। तपाईँलाई यदि खाने बेलामा खानालाई पनि तपाईँले यदि दुध दियो भने तपाईँको चाहिँ डिसेन्ट्री भएको बेलामा तपाईँको डेथ हुनसक्छ। यु मे डाई, एभ्रीवन नोज द्याट, बट डु टेक इट देन? मेरो प्रश्न। त्यसमा समय, अवस्था, यी सबै कुरा हामीले हेर्नुपर्छ। र यदि हामीले सकेका छैनौँ भने अहिले हामी थ्याङ बचेमा पुग्यौँ भन्नु पऱ्यो। यो
लोकतन्त्रको यात्रामा। अब माथिको उकालो त कडा उकालो छ, अब त्यहाँ के अब के अरे फर्किने कि भएन, म जान सक्दिनँ भने कि एक्सर्साइज गर्ने त्यो कि कहाँ जान खोज्दैछ त त्यो स्याङ्बोचे, तपाईँले जो स्याङ्बोचे भनेर मान्छे बुझ्छन् त्यो अब कहाँ जाँदैछ गणतन्त्रको यात्रा बसिरह्यो कि ओह्रालो यो कचन कवलतिर लाग्यो कि उकालोतिर लाग्यो, कहाँ जाँदैछ? गणतन्त्र यात्रा भनेको कहाँ जाँदैछ? वास्तवमा सगरमाथा चुम्ने यात्रा हो, त्यो यात्रा हो, गणतन्त्रको यात्रा कहाँ छ त्यो अनवरत यात्रामा लागिराख्नुपर्छ। त्यही बसिरहेको लागेन भने कि त बसेर आराम गर्दै एकछिन फेरि गरेर फेरि सिक्नु पर्यो, त्यो माथि चढ्ने कला सिकेका छैनौँ भने त गाली दिँदै उसले कि सगरमाथालाई गाली दिँदै हामी फर्काउँ त उसो भने त्यो टोपी हामीलाई ठिक भएन भने हामी फर्काउँ त। त्यसो भने त्यसको चाहिँ माने समाधान के हो भने अझ कडा मेहनत, अझ कडा सङ्घर्ष, अझ माने कडा के भने त्यो लगानी भन्नु पर्यो, बढी लगानी गर्नु पर्यो। हामीले लगानी नै गरेका छैनौँ। स्विजरल्यान्डले चाहिँ 800-900 वर्षमा चाहिँ लगानी गरेर पाएको लोकतन्त्र हामीले के 10 वर्षमा पाउँछौँ त? कहाँ गयो तपाईँको त्यो एसियन एउटा पारामिटर भनिएको थियो नि, कहाँ गयो तपाईँको 50 वर्ष 30 वर्ष 20 वर्षमै 10 वर्षमै सबै सक्ने गर्न सक्ने? त्यो त असम्भव हुन्छ। त्यो सम्भवै त्यो सपना देखाइए, नहुने सपना देखाइयो र मान्छेहरू नहुने सपना देखाएपछि उनीहरूले नि तपाईँले भोलि शराब छ के यो स्विजरल्यान्ड बनाइदिन्छु सिङ्गापुर बनाइदिन्छु भने होइन, त्यस्ता पथ चाहिँ ठिकै छ भन्ने तपाईँको दृष्टि? हजुर हजुर, बाटो ठिकै हिँड्दैछन्, हामीहरूको बाटो ठिक छ, तर बाटो अप्ठ्यारो हो भने हामीले बाटोलाई गाली गरिरहेका छौँ। त्यो बाटोमा हिँड्ने हामीले कला हामीलाई आएन, कहिले हामी उकालो लाग्छौँ, कहिले ओह्रालो लाग्छौँ, कहिले दायाँ लाग्छौँ, कहिले बायाँ लाग्छौँ। तर त्यसको अर्थ चाहिँ त्यो हामी चाहिँ रिट्रोएक्टिभ भयौँ भन्न त मिल्दैन नि। त्यसमाले चरैवेती भनी त्यसै भने के भन्छ त्यो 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 श्लोकले, एक्लो भए पनि हिँड, एक्लो भए पनि हिँड, तिमी सफल हुनेछौ। र यदि फेलियर भएन भने त सक्सेस पनि हुँदैन नि वास्तवमा चाहिँ। त्यसमा अहिलेको अब तपाईँलाई म एउटा कुरातिर ध्यान दिउँ, आज मैले त्यो एउटा हेरिरहेको थिएँ, पार्टीको अहिलेको जुन किसिमको चाहिँ एउटा अवस्थिति छ, इमेज छ, त्यो विषयमा म यो तपाईँको यो स्क्रिन मार्फत म ध्यान दिलाउन चाहन्छु। त्यो विषयमा चाहिँ द रोल अफ पोलिटिकल पार्टिज इन डिपेन्डेन्ट डेमोक्रेसी नेपाल भन्ने फ्रेडरिक इबर्ट स्टिफ्टुङ भन्ने जर्मन आइएनजिओले आजभन्दा करिब 4-5 वर्ष अगाडि नै छापेको थियो, 4 वर्ष छापेको थियो। त्यसमा डाटा छ, त्यसमा कभर पेपर छ एउटा, त्यसमा मैले डाटा दिएको छु, प्रशस्त दिएको छु। तर नहेर्ने हो भने त्यो त हेर्नेको प्रब्लम हो, मेरो प्रब्लम त होइन त्यो। तर त्यहाँ प्रशस्त डाटा छ, त्यसमा करिब 3 पेजमा बेला जुन तपाईँलाई जुन डाटा दिनुभयो नि त्यसैसँग मिल्दो खालको डाटा के छ भने के बताइदिनुहोस् त? हो, म त्यही आउँदैछु। 91 तिर एउटा सर्वे भएको थियो, त्यसपछि 2001 पनि सर्वे भयो, त्यसपछि 2011 तिर पनि सर्वे भयो, त्यही सेन्टरले गरे होइन। 91 तिर चाहिँ तपाईँको पोलसानले गरेको थियो, अनि 2001 तिर तपाईँको हिमाल अर्घ मार्ग यस्तै केले गरेको थियो, 2011 तिर फेरि अर्को सर्वे गरेको थियो, अर्कै एजेन्सीले गरेको थियो है। त तीनवटै सर्वेले एउटै कुरा भनिरहेछ, पोलिटिकल पार्टी चाहिँ दे आर इम्पेरिलिङ डेमोक्रेसी इन नेपाल। राजनीति मैले भने होइन, त्यो मलाई त अचम्म लागेको थियो। त्यो तीनवटा सर्वेले 30 वर्षको दरमियान त्यही कुरा आइरहेछ, भर्डिक्ट सर्वेको भर्डिक्ट। यो सम्झिनुहोस्, हिमाल अर्घ मार्ग भनेको त्यो त निकै फेमस हो, त्यो इन्डियामा पनि त्यसले इन्डिया वाइड सर्वे गर्छ, त्यसमा मिलेर गरेको हिमालले गरेको सर्वेमा पनि त्यही कुरा आइरहेछ कि राजनीति यो हाम्रो लोकतन्त्रलाई पोलिटिकल पार्टीले खतरामा पारिरहेछन्, पहिलो कुरा। त्यसपछि मैले अर्को डाटा हेरेँ, त्यो डाटा झन् बडो कस्तो स्टार्कली कस्तो नेगेटिभ खालको छ क्या त्यो। त्यसले के भन्छ भने 7-8वटा संस्थाको नाम दिएछ, जस्तो पार्लियामेन्ट, जस्तो पार्टी, जस्तो आर्मी, जस्तो जुडिसियरी है, जस्तो लोकल गभर्मेन्ट, यस्तै 8वटा संस्था दिएछ। अनि त्यसमा चाहिँ त्यो रिस्पोन्डेन्टलाई अर्थात् जो एउटा दर्शक हो जसको इन्टरभ्यू लिइरहेछ नि सर्वे गर्नेले, त्यो करिब 4 डिजिटको छ, हजारौँको सर्वे भइरहेछ र कुनै चाहिँ एकदम रिप्रेजेन्टेटिभ खालको पनि छ। त त्यो एउटै कुरा आइरहेछ त्यसबाट बारम्बार। त्यसमा के देखाउँछु भने तपाईँको सबभन्दा माथि मलाई तपाईँको विश्वास कति छ पार्टीमा भन्दाखेरि त्यो 8-9वटा संस्थामध्ये पार्टीको चाहिँ रक बटममा छ, तल्लो सबभन्दा कम छ। सङ्ख्या नै कति छ भने 100 जनामा झन्डै 57 जनाले मात्रै त्यो अलिअलि विश्वास गर्छु भने
पार्टीप्रतिको अविश्वास त्यसबाट त्यो जुडिसियरी चाहिँ हाईमा छ, टपमा छ, माथि छ, लोकल गभर्मेन्ट पनि माथि छ। मतलब यो जसले जवाब दिया हो उनीहरूले चाहिँ वास्तवमा बढी चाहिँ मन पराउने, बढी विश्वास गर्ने आफ्नो लोकल सरकारलाई बरु रहेछ बरु फर सम रिजन। अब कहीँ लोकल सरकारलाई पनि भ्रष्टाचार गरेर त्यस्ता न्युज आइरहेछन्। मैले त फाइल नै बनाउँदैछु अहिले, हेर्नुहोस् मसँग त्यो डाटाको चाहिँ इन्फर्मेसन माइन्ड नै भइसकेको छ अहिले, त्यसको आधारमा भनिरहेको छु मैले। र धेरैले एउटै कुरा भनिरहेछ, एकरो कुरा गरिरहेछन् कि यी सबै गलत हुन् त, तथाकथित नेतृत्व वर्गको भनाइ नै ठिक हो त। अनि इन्ट्रेस्टिङ अर्को कुरा पनि छ फेरि, 57%ले चाहिँ मात्रै विश्वास गर्नु अर्थात् 43% विश्वास नगर्नु हो नि त। र फेरि रक बटममा छ सबभन्दा तल, त्यसपछि त माओवादी पार्टी मात्रै रहेछ अविश्वासको पात्र, 9-10वटामा हेर्नुहोस्। अनि अब त्यही कुरा साधारण एउटा नागरिकसँग नसोधेर एमपीसँग सोधेको छ त्यही कुरा। एमपीले के भन्छ भने उसले 87% छ फेरि उसको आफ्नो पार्टीमा विश्वास ल्याएको। कतिको फरक भयो त्यो ट्रस्टको डेफिसिट, कतिको 30%को डेफिसिट रहेछ हेर्नुहोस्। त्यो मात्रै होइन, तपाईँको केही वर्ष अगाडि 5-6 वर्ष अगाडि हो के अरे ग्लोबल करप्सन ब्यारोमिटरको डाटा छ एउटा। तपाईँले डाटाको कुरा गरे भने म त्यतिर लागेको र यो इन्फर्मेसन जाओस् किनभने यो हजारौँले हेरिएका छन् होइन। यो एउटा रियालिटी हो, यो मैले बनाएको डाटा होइन, यो कुनै एकजना व्यक्तिले एउटा समूहले बनाएको होइन, र प्याटर्न आइरहेको छ त्यो। र यसले भनिरहेको छ द राइटिङ इज अन द वाल, सन्देश आइसक्यो, बारम्बार आइरहेको छ त्यो नेगेटिभ किसिमको। त्यसले के भन्छ, ग्लोबल करप्सन ब्यारोमिटर त वर्ल्ड फेमस हो त्यो है। त्यसले के भन्छ भने नेपालका पोलिटिकल पार्टी सबभन्दा करप्ट छन्, करप्ट मात्रै होइन, मस्ट करप्ट। के हो यो? यसले के सन्देश दियो त? के पढ्न जाने त? यो यहाँबाट केही लेसन पाठ सिके त हाम्रा नेतृत्व वर्गले त्यही कुरा दोहोऱ्याइरहेछन्, त्यही सत्तामा जानु लागि सर्वाधिक भ्रष्ट नेपालको राजनीतिक संयन्त्र रहेछ। हजुर सबभन्दा भ्रष्ट भनिरहेको छ ग्लोबल करप्सन ब्यारोमिटरले। र यो कुरा जनतामा जानु पर्यो, र जनतामा गएर पनि उसले एकैचोटि त्यो उसको चाहिँ थिङ्किङ चेन्ज हुँदैन, सोचाइ चेन्ज हुँदैन। सोचाइ चेन्ज भएपछि अनि एटिच्युड चेन्ज हुन्छ, एटिच्युड चेन्ज भएपछि अनि बिहेभियर चेन्ज हुन्छ, द्याट इज एक्सन, उसको कार्यप्रणाली। यो तिनवटा फरक कुराहरू हुन् क्या। र यो ट्रान्सफर्मेसन पनि 3 तहको भइरहेछ यो 70 वर्षमा। 7 साल र तपाईँको त्यसको फर्मल चाहिँ यो इतिश्री कहाँ भयो राज संस्थाको 2008मा जब ढोका बन्द गरियो। एनफ इज एनफ। म च्यालेन्ज गरेर भन्छु, जसले सुनिरहनु भएको छ आज यो स्क्रिन मार्फत, राजतन्त्र आजभन्दा 250 वर्ष अगाडि सैकडा 100 देशमै थिए। 250 वर्षमा के भयो कि आफै खस्न खोजेर गएको हो कि त्यो? अहिले विश्वको मानचित्रमा मैले त डाटा एनालिसिस गरेर छापेको छु। राइट। ट्वाइलाइट अफ मोनार्की, राजतन्त्रको गोधुली सूर्यास्त भनेर हिमालयन टाइम्स आइसकेको छ। आज 5-6 वर्ष 6-7 वर्ष अगाडि नै आइसकेको छ। र त्यसमा डाटा दिएको छु मैले गफ गरेको छैन त्यहाँ। इट इज नट जस्ट माई प्लेन न्यारेटिभ, किनभने त्यो सब्जेक्टिभ हुन्छ क्या, अलिक अब्जेक्टिभ हो। मैले डाटा नै दिएको छु। विश्वको मानचित्रमा जति एरिया छ नि ल्यान्ड एरिया, त्यो ल्यान्ड एरियामा चाहिँ 100 यदि वर्गमिल छ भने अहिले तपाईँको यो राजतन्त्र स्पेस हेरिकन, टेरिटरी हेरिकन जम्मा तपाईँको 5 वर्गमिल मात्र किन साँघुरियो त? 95 कहाँ गयो? यति फास्ट हजारौँ वर्ष राजतन्त्रले राज्य गरे त हो नि। पोइन्ट 1। पोइन्ट 2 जनसङ्ख्याको हिसाबले हेर्ने हो भने 7% मात्रै छ अहिले। माने 100जनाको हिसाब हो भने अहिले 7 अरब भन्छौँ नि हामी जनसङ्ख्या हो, त्यही हिसाबले हिसाब गरौँ। 7 अरबमा अहिले जम्मा 100मा 5 भनेपछि 95 कहाँ गयो त? फेरि कहाँ हरायो त? आफ्नो इच्छाले हराएको? त्यो त आफ्नो इच्छाले त हराउँदैन। अन्त मान्छेले बिदा दिए। डिस्पाइट द डिजोल्युसन द रिपब्लिक्स आर थ्राइभिङ। अमेरिका किन थ्राइभ गरिरहेछ कि त्यसले राजतन्त्र फर्को भनिरहेछ। यहाँसम्म कि ब्रिटेनमा समेत मैले च्यालेन्ज गरेर भन्दछु, इट इज च्यालेन्ज टु एभ्री वान हु इज ए प्रो मोनार्किस्ट नाउ, लेट देम ओपन देयर इयर्स थ्रु योर मिडियम। एलिजाबेथ 51मा रानी बने कि सत्ताको भोग कति डरलाग्दो हुँदो रहेछ भने छोरोको राज समेत उसले त्याग गर्न सकेका छैन। कति वर्ष भयो? 49 + 20 69 70 वर्ष भइसक्यो।
आमरण हार्नेसमै उनको जाने विचार हो कि क्या हो सत्ताको लिप्सा, जबकि त्यो त टोकन हो त्यहाँको, त्यो सी इज नट फङ्सनिङ। उन त एउटा रबर स्ट्याम्प हो। हेर्नुहोस्, पार्लियामेन्ट जे भने त्यही गर्नुपर्छ उनले। त्यसमा त त्यस्तो लोभ छ भने हाम्रा नेताहरूमा लोभ भयो भने हामीले के गाली गर्ने भन्नुहोस्? म त हाँस्न मन लाग्छ क्या। त्यसै कारणले यो वैदिक सभ्यतामा 4वटा आश्रम जुन भनेको छ नि राख्यो, कारणै त्यही हो। अस्टेरिटीको एउटा सिम्बल हो यो के वास्तवमा। हामी भन्छौँ नि ब्रह्मचर्य, सक्ने ब्रह्मचर्य होस् है, सबैले सक्दैन। इन्दिरा गान्धीले पनि मानेकी थिइनन् ब्रह्मचर्यमा लाग भनेर गान्धीले भन्दाखेरि बापुजी आई क्यानट डु द्याट भनेर ओपनली उनले च्यालेन्ज गरेका थिइन् है। र नभए पनि गृहस्थाश्रममा जाने 25 वर्ष, त्यसपछि तपाईँको वानप्रस्थ र सन्यास भन्छ नि होइन, त्यो त्यसै भने रहन्छ क्या। त्यागको भावना, अरूका लागि ठाउँ छोड्ने कुरा हो। अरू पनि आउँछन्, अरू जेनेरेसनलाई हामीले दिनुपर्छ, दिने एउटा ऊ हो है। त त्यस कारणले अब यो सिभिक ट्रान्सफर्मेसन भएन। मैले किन भनिरहेको छु भने तपाईँको धेरैसो नेताहरूले के भन्छन्, हाम्रा जनता, त्यो परिभाषा गर्नु पर्यो। तिनका जनता त खालि क्याडर मात्रै हुन् कि? इट नेरोज डाउन टु जस्ट देयर अन भोटर्स एन्ड क्याडर्स। द वर्ल्ड इज फार मोर बियोन्ड द्याट होइन। त्योभन्दा धेरै ठुलो छ नि जनता मात्रै। जनता भनेको त्यो ऊ त होइन नि, मतलब उनका रहित जस्ता भनेर कुरा गर्छन्। त्यो जनतामा चाहिँ भयो यो 60-70 वर्ष। तर त्यसपछि फेरि के हो 2008मा त्यसपछि फर्मली है, फङ्सनली होइन, त्यो जनताबाट नागरिकत्वमा उठ्नको लागि जसले राइट थाहा छ, जसलाई ड्युटी थाहा छ, जसलाई पावर थाहा छ, जसलाई रिस्पोन्सिबिलिटी थाहा छ, जसलाई अथोरिटी थाहा छ, जसलाई एकाउन्टेबिलिटी थाहा छ, यी दुई चाहिँ तपाईँको कुनै पनि एउटा पैसाको दुवै पक्ष हुन् क्या। कन्भर्स भन्छ नि, अभर्स भन्छ भने उल्टो उतातिर पनि छ त्यो। तर त्यो ब्यालेन्स हुनु पर्यो। त त्यो गर्नको लागि चाहिँ प्रयत्नै भएन तपाईँको। त्यो एउटा सिभिक ट्रान्सफर्मेसन चाहिँ फेरि खालि तपाईँले भनेको कुरा मैले विमति जनाउने विषय नै भएन। तपाईँ एउटा एक्सपर्ट पनि भएको, त्यो प्रोसेसै भएन। मैले तपाईँसँग मेरो जिज्ञासा के भने, यो पनि तपाईँको प्रार्थना यस्तो भइदियोस्, यस्तो होस् भन्ने सवाल के रह्यो भने समस्या किन छ, यथास्थितिमै चलिरहन्छ भन्ने मेरो प्रश्न होइन। त्यो त्यसमा के छ भने मलाई के लाग्छ भने हाम्रो लगानी पुगेन भन्छु म। लगानी पुगेन यो भने त्यो एउटा लगानी कुन प्रकृतिको, कुन खालको लगानी? 17,000 मान्छे गए यो पछिल्लो समयमा। त्यो हिंसाको लगानी, हिंसाको लगानी मैले भने अहिंसक लगानी झन् गाह्रो हुन्छ। हेर्नुहोस्, जसलाई आतुरी थियो पावरमा जान छिटो लाउनु, उनीहरूले त्यो क्रान्ति गरे। उनीहरूको मनमा थियो होला, मुलुक बिग्रोस् त उनले नै भने होइन। र त्यसलाई सुरुवात पनि अलिकति राम्रै भएको थियो होला। रोल्पा रुकुममा केही चाहिँ सुरु गरे, तर त्यही हो, सुरु गर्दा गर्दै उनीहरूले बिगारे। र जे भएको छ त्यो त मैले टप ब्रास हामी भन्छौँ नि, आर्मीका टप ब्रास जोसँग मेरो सम्बन्ध छ र चिनजान छ, उहाँहरूबाटै मलाई फिडब्याक आएको छ। यति अग्ली इन्फर्मेसन आएको छ। हेर्नुहोस्, करोडौँको त्यहाँ वार न्यारा भएको छ। राजदूत बनाउनदेखि लिएर, भोटमा जानेदेखि लिएर, तपाईँ एपोइन्टमेन्टमा जानेदेखि लिएर, पदमा पुग्नको लागि अहिले त्यो भएको कुरा मलाई टप लेभलको जेनरलले भन्नुभएको छ। त्यो गफ अहिलेको यो पछिल्लो स्थिति, त्यो गफ होइन, त्यो गफ होइन। आई हेभ हार्ड इन्फर्मेसन, फर्स्ट ह्यान्ड लाइभ इन्फर्मेसन मसँग छ। मान्छेको नाम भनिदिन सक्छु, कसले मागेको छ त्यो पनि भनिदिन सक्छु। हेर्नुहोस्, त्यसमा मैले अहिले त के गरिरहेको छु भने 1.5 महिना भयो। हेर्नुहोस्, टेलिभिजनमै त भन्न खोज्नु भयो होइन, त्यो भन्ने बेला पनि आउला। अहिले चाहिँ नभन्नु, म अहिले सबै कुरा नभनौँ, अहिले भन्ने बेला आइसकेको छैन। तर भन्ने बेलामा चाहिँ म फेरि विथ एभिडेन्स अब्जेक्टिभली भन्न चाहन्छु। म रिसर्चर हो, सोसल रिसर्चर पनि हो, पोलिटिकल रिसर्चर पनि हो। र त्यो कन्टेक्स्टमा चाहिँ म के चाहन्छु भने बोलेपछि त्यसमा केही सिद्धि होस्, त्यसमा कन्भिक्सन हुनु पऱ्यो, कन्भिन्सिङ पावर हुनु पऱ्यो। त्यसै बोलेर केही हुँदैन क्या। अहिले भन्ने हो भने तपाईँको अहिले नाम लिनुहोस्, कुनै पनि लिडरको नाम लिनुहोस्, उनको विषयमा आई क्यान टक लाइक द ब्याक अफ माई पाम। तपाईँ एउटा पोलिटिकल रिसर्चर, सोसियल रिसर्चर, यसको अर्थ राजनीति र समाजको सामान्य अवस्थालाई बुझ्ने ल्याकत राख्नुहुन्छ। तपाईँ राजनीति शास्त्रको अब्बल दर्जाको प्राध्यापक, त्यो म बुझ्दछु। समाजले तपाईँलाई जतिले चिन्दछन् त्यसले बुझ्दछ। अब बताउनुहोस् त, यी जो मानिस छन् जसबाट तपाईँ आशा गरिरहनु भएको छ, तपाईँको जुन गणतन्त्रप्रतिको निष्ठा छ, त्यसलाई जो आदर्श तपाईँ मान्नुहुन्छ,
अनि यो त सर यो जो पक्ष छ नेपालको राजनीतिमा धेरै लामो समयदेखि रजगज गरेर बसेको छ। तपाईँ काङ्ग्रेसलाई सम्झनुहोस्, कम्युनिस्ट हौँ भन्नेलाई सम्झनुहोस्, अनि संसारको तन्नम देश हाम्रो देशलाई सम्झनुहोस्। नेपाली जुन देशका मानिस 70 लाखभन्दा बढी विदेशमा गएर गुजाराका लागि रुवाबासी गरिरहेका छन्, कुन हविगतबाट गुज्रिरहेछन्। संसारले हर चिज यो सारा चलनलाई सामना गर्छ। हाम्रो देशमा चाहिँ यी यस्तो रणाको हुन्छ, प्राथमिकतामा कहिल्यै जनता पर्दैन। देशमा विदेशीहरूको यो खालको कोप भाजनको बारम्बार शिकार अहिले पनि क्षेत्रफल हाम्रो गुमिरहेको छ। तपाईँले नै भन्नुभयो नियुक्तिमा माल नोटको यत्रो कारोबार भएको छ, अनि तपाईँ फेरि गौरव गर्नुहुन्छ। अब यो जिम्मा कसले लिनुपर्ने, कसरी हुने, फेरि पिपुल र नेताको तपाईँले कुरा गर्नुभयो, यो अलिक कता नमिले जस्तो लाग्यो। कता नमिले होइन, धेरै ठाउँमा मिलेको छैन। यो कस्तो भने एउटा गरिब माग्ने मान्छेलाई तपाईँले एउटा ग्याबार्डिन सुट, हामी आइएससी पढ्दाखेरि ग्याबार्डिन सुट महँगो भन्थ्यौँ क्या, अहिले पनि महँगै होला त्यो। ग्याबार्डिन सुट हालिदिनु भयो भने एक जोडा, त्यसले के गर्छ 2-3 महिनामा त्यो चाहिँ भाङ्रो भएर जान्छ, हो कि होइन? भाङ्रो पनि कस्तो भने पाल परेको पनि हुनसक्छ। अब कति ठाउँमा टाल्ने, सो इट हेज टु स्टार्ट एफ्रेस, एन्यू नयाँ थाल्ने गर्नु पऱ्यो, त्यहाँ नयाँ लुगा लगाउनु पऱ्यो। त्यो नयाँ लुगा उसलाई दिनु भएन, बरु उसलाई दिनुपर्छ, तर सिकाउनु पऱ्यो उसलाई मेन्टेन कसरी गर्ने, उसको क्यापेसिटी गर्नु पऱ्यो, बढाउनु पऱ्यो। अनि उसको फोहोर हुँदैन सिकाउने। सबभन्दा बढ्ता अब्बल जानकार त म जति ज्ञानी त कोही छैन भन्छ, अब कसले सिकाउँछ त्यहाँ बताउनुहोस् त। तर समाजमा त्यस्ता मान्छेहरू पनि छन्। समाजमा रमेश खरेल छैनन्? रमेश खरेलजीलाई बोलाएर मैले कुरा गरेको थिएँ, आउनुभयो, उहाँ आफै आउनुभयो बिचरा है। त्यस्तै 2-3 जनाको नाम म तपाईँलाई लिन्छु अहिले यहाँ तपाईँको के अरे कुलमान घिसिङ छैनन्? कुन हारबाट पढ्या हो र कुलमान घिसिङ भन्नुहोस् त? कुन बत्ती बोल्यो उनको मनमा, म नेपाललाई उज्यालो पार्छु भनेर? हि डिजर्भ्स एनी पोस्ट, एनी ड्याम पोस्ट इन दिस कन्ट्री भन्छु म। यस्ता मान्छेहरू यहाँ प्रधानमन्त्री भएका छन्, मलाई घिन लागेर आउँछ। म त उनलाई त्यो भनौँ स्क्रिनमा आयो भने पनि यो मेरो कुनै पर्सनल घृणा होइन, मेरो प्रोफेसनल घृणा हो। म उनीहरूलाई हेर्न पनि सक्दिनँ, हेर्न पनि सक्दिनँ। I feel I am wasting my time listening to them or watching them on the screen. Why should I? I have hundreds of books waiting in my library. I can better use my time that way. Why not? भन्नुहोस्। भने यहाँ के ऊ छैनन् तपाईँको डाक्टर मृगराज पाण्डे छैनन्? जसले आइएससीमा फर्स्ट डिभिजन ल्याएर कलकत्तामा टप गरे मेडिकल ब्याचमा, र जसले $1 मिलियन 60 वर्ष जति अगाडि दिँदाखेरि उनले लात मारे। कत्रो आँट भन्नुहोस् त। मृगराज पाण्डेको कथा, हृदय रोग विशेषज्ञ। भने यहाँ के उनी छैनन् तपाईको हाम्रो तिलगङ्गाका चाहिँ सन्दुक रोहित, डाक्टर सन्दुक रोहित मान्छे प्रशस्त छन्। म त अलमोस्ट मैले अहिले त मैले एउटा फाइल बनाइरहेको छु क्या, फाइल बनाइरहेको छु। यति मोटो फाइल भएको छ मेरो। एउटा सानो एउटा पर्सनल लाइब्रेरी छ, त्यसमा मैले 1.5 महिनादेखि मैले क्याटेगराइज गरिरहेको छु इन्फर्मेसनका लागि, किन आइ एम प्लानिङ टु वर्क अन ए बुक नाउ। र त्यो किताब चाहिँ कतिपय माने वेलविसरहरूले लेख्नु पर्यो। तपाईँले जति मानिसको नाम लिनुभएको छ, तर ती मानिस राजनीतिक दृश्यमा छैनन्। नीतिहरूको राजा राजनीति, राजनीतिमा अर्कैहरूको राज छ, नेतृत्व छ, र त्यो बाहेक अर्कोको आउने सम्भावना अझै मानुस 40-50 वर्षलाई कम सम्भावना छ, किनभने 23 जत्ताले कब्जा गरिसकेको छ त्यो दलमा। अनि तपाईँ कहाँबाट यो सारा सोसियल रिफर्म, पोलिटिकल रिफर्मको तपाईँ कुरा गरिरहनु भएको छ? त्यो एक्सप्लेनेसन त्यही हो कि आपकाको पार्टीले दिल्लीमा के गर्यो त? उनको क्यारियर सेफ थियो नि, उनी त मेगासेसै अवार्डी हो, राम्रो असल एसिया नोबेल प्राइज भनिन्छ नि। उनीहरू कुनै काम नपाएर राजनीति आएको होइनन्, के गर्छु भनेर आएका हुन्। हामीले बधाई पनि दियौँ उनलाई, बधाई दिन मान्छे नै पठायौँ। त्यहाँ एकजना डाक्टर साहब हुनुहुन्छ है, उहाँ जानु हो। र गर्नेलाई हेर्नुहोस् चाहिँ 1000 बाटा छन्, आँखा चिम्लिनेलाई भएको बाटा पनि देख्दैन उसले, जो अन्धो छ। आँखा खोल्नु पऱ्यो पहिले कुरा, आँट गर्नु पऱ्यो। सबभन्दा पहिलो इच्छा शक्ति हो क्या, विल पावर हो। त विकल्प खडा गर्ने तागतको उदय हुनु पर्यो। तपाईँको सानो एनेक्डोट भन्छु म एउटा, उसो भने यो सन्दर्भ। त्यो के अरे, म एक दिन एकजना
गएका थिए, बोर्डको टपर पनि हो। उहाँले त्यो के अरे एउटा विद्युत आदि उसमा पनि चिलीमै हो के अरे उहाँले सुरु गर्नुभएको छ। उहाँ कहाँ गएँ, डाक्टर डम्बर बहादुर नेपाली डिबी नेपाल भेटेँ भने फेरि म उहाँसँग फेरि उहाँको मैले केही कुरा गर्नु छ है। एउटा साथी मित्रलाई लिएर गएको थिएँ, डाक्टर सुरेन्द्र उप्रेतीजीलाई लिएर गएको थिएँ, उहाँ सुनिरहनु भएको थियो। अनि पहिले पोलिटिक्सको कुरा आउने बित्तिकै उहाँले के भन्नु, होइन पोलिटिक्सको कुरा नगरौँ भन्न थाल्नु भयो है। त्यसपछि मेरो पालो आयो, मैले केही कुरा गरेँ, एउटा ब्रिफिङ गरेर ब्याकग्राउन्ड दिएर, अनि त्यहाँबाट उहाँले टाउको हल्लाउनु थाल्नुभयो एट द एन्ड अफ आवर कम्युनिकेसन। अनि मैले भने डाक्टर साहब हामीले कुरा सुरु गर्दाखेरि त तपाईँ राजनीतिको कुराहरू कुरै नगरौँ भनेर तपाईँले चाहिँ गर्नुभएको थियो, निषेध गर्नुभएको थियो। अहिले त तपाईँले टाउको हल्लाउनु थाल्नुभयो, अहिले त टाउको हल्लाउनु थाल्नुभयो नि त, हाँस्नुभयो उहाँ। भने यो कुरा के हो भने यो चाहिँ म एकजनाले गर्छु भनेर हुने होइन, क्रिटिकल मास भन्ने हुन्छ एउटा के सोसल थ्योरीमा मोबिलाइजेसनको। म मोबिलाइजेसनको पनि स्टुडेन्ट हुँ। नेपालमा सोसल मोबिलाइजेसन कसरी भइरहेछ म त्यो अध्ययन गर्दैछु, यस विषयमा मेरो पेपर पनि आएको छ। र यो कन्टेक्स्टमा चाहिँ केही वर्ष अगाडि मैले जे कुरा भनेको थिएँ झन्डै त्यसैको नजिक चाहिँ एउटा प्रोसेस गइरहेछ अहिले चाहिँ। त्यो प्रोसेस भने के, त्यो कहाँ गइरहेछ, यो कता जाँदैछ, के यो थेगिने स्थिति अथवा धेरै ठुलो अझै योभन्दा परिष्कृत भएर उन्नत समाजतर्फ हामी उन्नत राजनीतिक अवस्थातर्फ जाँदैछौँ कि यो कता जाँदैछौँ, तपाईँ बताइदिनुहोस् त। भात पाक्नलाई पनि तपाईँले के त्यो चाहिँ कसौडीमा पानी आगो बाल्ने बित्तिकै 1 मिनटमै भात पाक्छ? पाक्दैन नि त, प्रोसेस छ नि त्यो। त्यसमा हामीले पहिले के प्रोसेस हेर्नु पऱ्यो, प्रोसेस ठिक छ कि छैन। त्यो भातलाई तपाईँले त्यो पानीलाई तपाईँले के अरे आइसको फ्रोजन वाटर राखिदियो भने आगो बालेन भने त हुँदैन नि त, हुन्छ हुँदैन। समकालीन अवस्थामै छ, तपाईँ एक्ज्याक्टली। चारवटा पी छन् क्या त्यहाँ, चारवटा पी छन्। एउटा त कस्तो भने राइट पर्सेप्सन छ कि छैन हाम्रो, लेट अस स्टार्ट P1 राइट पर्सेप्सन। त्यो भिजन दिन्छ, त्यसले स्ट्रेटेजी पनि बनाउनु तपाईँलाई मद्दत गर्छ। त्यो सजिलो आउँदैन, त्यसलाई डिपली थिङ्क पनि गर्नुपर्छ, स्ट्रगल गर्नु पऱ्यो, एक्सपेरिमेन्ट गर्नु पऱ्यो, टेस्ट गर्नु पऱ्यो, यी कुराहरू छन्। P1 पर्सेप्सन, राइट पर्सेप्सन। डु यु हेभ द राइट पर्सेप्सन? डु दिस पिपल, डु दिस सो कल्ड लिडर्स, म सबै भन्दिनँ, त्यसमा भन्नु न कोही यस्ता पनि छन्। र म भेट्न पनि गएँ उहाँलाई, भक्तबहादुर बलायरजीलाई नै लिएर। उहाँले मन्त्री हुँदाखेरि पिए राख्नु भएन छ। उहाँले चाहिँ त्यो आफ्नो कन्स्टिट्युएन्सीमा चाहिँ आफू हारे तापनि खरेलजी बोलिरहनु भएको छ, हेर्नुहोस् राम्रो काम गरेछ, म हारेँ, त्यो के भयो, तर राम्रो अनेस्टली काम भएको छ त्यहाँ भनेर उसले गरे। त्यस्तो मान्छे पनि छ, मेरो साथी भनेर मैले साइड गरे होइन, त्यसैले म भेट्न पनि गएँ, हेर्नुहोस्। र मान्छेहरू छन्, तर कुरा के भने त्यही हो, ब्याड मनी ड्राइभ्स आउट द गुड मनी। भने अब हामीले के ब्याड मनीलाई यदि हटाउने हो भने अलरेडी आएर हटाउने होइन, त्यो फोरपीको कुरा गर्दै हुनुहुन्छ तपाईँ, पर्सेप्सनदेखि अनि के भन्दै हुनुहुन्छ, पीपीको कुरा। P1 पर्सेप्सन राम्रो हुनु पर्यो, त्यसपछि प्रिन्सिपल राइट प्रिन्सिपल, त्यो पर्सेप्सनमा लैजानको लागि केही प्रिन्सिपल स्ट्यान्ड हुनु पर्यो। हामीसँग त्यो पनि छैन, P2 पनि छैन धेरै सो। अनि त्यसपछि P3 प्रोसेस है, प्रोसेस हुनु पर्यो। प्रोसेस सबभन्दा इम्पोर्टेन्ट हो भन्छु म। राम्रो पर्सेप्सन, राम्रो प्रिन्सिपल भए तापनि तपाईँको प्रोसेस सही भएन भने, अब अहिले क्राइसिस अफ कन्स्टिट्युसन भने हामीले भनेका थियौँ, कन्स्टिट्युसनलाई चाहिँ संविधानीकरणको चाहिँ एउटा सङ्कट आउँदैछ, आइरहेको छ भनेर हामीले लेखेका पनि थियौँ। त्यही भइरहेछ अहिले, त्यो गइरह्यो अहिले वास्तवमा। तपाईँले ध्रुवीकरण जुन कुरा गर्नुभयो नि, त्यो त्यसको ज्वलन्त एउटा त्यो प्रमाण हो। र यो चाहिँ हतपत्त जाँदैन जबसम्म यो 100 जनामा कमसेकम 25-30 जना मान्छेले, 25 त्यसलाई क्रिटिकल मास भनिन्छ सोसियोलोजीमा, त्यो छैन, म देख्दिनँ। भए तापनि छरिएका छन् क्या, छरिएर हुँदैन। उनले लबी गर्नु पर्यो, एक ठाउँमा आउनु पर्यो, कन्भर्स गर्नु पर्यो, ल लेजर जस्तो भएर लाग्नु पर्यो। त्यो चाहिँ यहाँको चाहना हो। फेरि पनि प्रार्थना यसो भइदियो हुन्थ्यो बाबा ठाकुरे, त्यसो भयो भने यो सिस्टम त्यो रियलिटी नै त्यही हो वास्तवमा। तपाईँको एउटा दृष्टिकोण हो नि, तपाईँले काहीँ न काहीँ यसरी गइदिएदेखि हुन्थ्यो भन्ने नै अर्थ लाग्छ। तर म रियालिटीमा म रियालिटीमा जान चाहन्छु। तर यो 15 वर्ष व्यतीत भयो, देशमा पछिल्लो परिवर्तन भएको। तपाईँले भातसँग तुलना गर्नुभयो, त्यो भात पनि त्यो भोको मान्छे हुन्छ नि, त्यो आगो बाल्नु पाक्दैन, अनि त्यो आगो बाल्नु लगाइराख्नु पर्छ दाउरा। फेरि त्यो भोको मान्छे दाउरा बन्दैन, त्यो भोको मान्छे त्यो कहिल्यै भात पाकेन भने
त्यो भोको मान्छे त घर छोडेर हिँड्छ, अँ। अन्यत्र माग्न जाला या कतै केही चोर्न जान्छ। यो कुन स्थितिमा पुग्यो त बताइदिनुहोस् त। यो तपाईँ जो कुरा गरिरहनु भएको छ लामो प्रोसेस लाग्छ, लामो लाग्छ। प्रोसेस सबै मरिसकेपछि मात्रै हुने यो। त्यो तुरुन्तै केही पनि हुँदैन, तुरुन्तै केही पनि हुँदैन, इन्स्ट्यान्ट कफी होइन डेमोक्रेसी भनेको। तपाईँले उदाहरणका लागि कुनै त्यस्तो देश देखाउनुहोस् जुन देशमा यत्रो परिवर्तन भएको छ तर यति लामो समय सधैँ सङ्क्रमण काल भनेर ठगेर खाने देश पाइन्छ कहीँ? होइन, त्यो त्यस्ता इक्जाम्पल अरू ठाउँमा पनि छन्, नभएको होइन। जस्तो इमेल्डाले के गरिन्, 500वटा जुत्ता पाएपछि उनले चाहिँ त्यसलाई उसमा राखिन्, देखाउनको राखिन् म कति ठुलो ठुलो महिला म भएको भए के गर्थेँ, 500 जुत्ता 500 त्यो जुत्ता नभएका खाली खुट्टाहरूलाई दान दिन्थेँ। उनको त अब्लिगेसन हुन्थ्यो म माथि। सी वाज स्टुपेड भन्छु म, स्टुपेड आउट राइट। अनि कुन अन्त भयो, कसरी अन्त भयो त्यो सबैलाई थाहा छ हेर्नुहोस्। त्यसमाले मूर्ख काम गरेर राम्रो परिणति हुँदैन क्या। त्यसै कारणले मेरो भनाइ त के छ भने मूर्ख काम कसले गरेको छ यहाँ? 95% को चाहिँ कि मूर्ख नभए पनि, जानी मूर्ख काम नभए पनि मूर्खै जस्तो काम भइरहेछ क्या। जस्तो अहिलेको हेर्नुहोस् यो प्रोसेस मैले अहिले कुरा गरेँ नि, यो दोषीको त यो मूलत दोषीको जो अहिले यो कुरा भयो नि सबभन्दा ठुलो दोष त नेतृत्व वर्गमा जो छन् उनीहरू नै, उनीकै दोष हो, ठाडै दोष। कुन पार्टीको कुन पार्टी बढी दोषी? कुनै पनि पार्टी। इस दुनियाँ में सब चोर चोर भनेर हामी सानोमा हिन्दी कोही बडा चोर कोही छोटा चोर भन्थ्यौँ। हर डाल पर उल्लू बैठायो भन्ने एउटा सायरी छ क्या। हो त्यसमा चाहिँ इङ्ग्लिसमा एउटा फ्रेज छ क्या, वाट इज द डिफरेन्स बिट्विन द टुडल डम एन्ड टुडल डी? टाप्के कालो कि कसौटी कालो भनेर तपाईँले मलाई सोध्नु हो भने मैले के भन्ने, दुवै कालो छन्। अब यसलाई स्वीकार्नुको अर्थ त यो प्रोसेसमा त तपाईँले सुधार गर्न सक्नुहुन्न। किनभने जुन राजनीतिक दल लेखेरै राख्नुहोस्, कुनै तपाईँले अर्को राजनीतिक दल या अर्को नेतृत्व पङ्क्ति आएर यो देशमा राजनीति गर्छ भने कल्पनै नगर्नु। त्यहाँ सुधार्न सकिने। म किन अप्टिमिस्ट आशावादी किन छु भने सुधार्न चाहिँ करिब कैयन बाटा छन्। त्यो मलाई अचम्म के लाग्छ, प्याराडक्स जस्तो नि एउटा विडम्बना नि कि जसले पनि बाटो खोजे त्यो गलत बाटो गलत ढोकामा पुग्यो क्या, बन्द ढोकामा पुग्यो। ढोकै अब म तपाईँसँग एकदम ताजा स्थितिमै म कुरा गर्छु। मैले भन्नु खोजेको आजको एउटा इम्पोर्टेन्ट कुरा के भने राजनीति भनेको त्यो तपस्या हो भन्छु म, सङ्घर्ष हो, त्यो स्ट्रगल हो। र त्यो सजिलो चाहिँ त्यसमा सफलता पाइँदैन। सबभन्दा कडा तपस्या राजधर्मको लागि हो नि, त्यो त राज्य धर्मको लागि हो। त्यसका लागि जो साधक छ नि, साधक पनि त्यत्तिकै स्ट्रङ विल पावर हो। स्विजरल्यान्डका ती सैकडौँ मान्छे जो मरे खपे 100 वर्षको उसमा चाहिँ हामी सम्झिँदैनौँ उनलाई। हामी त खालि त्यो ड्रामाको स्टेजमा त्यसको त एचिभमेन्ट मात्रै देख्छौँ। हामी त्यो 25औं वर्ष चाहिँ त्यो ब्यालेरिनाले त्यो तपस्या गरेको त्यो उसको चाहिँ के अरे लगानी हेर्दैनौँ। तर सबै थिएटर भन्छ नि रसाको वर्ल्ड फेमस छ नि, हो त्यसको चाहिँ त्यो मेराकुलस जुन मुभहरू मात्रै हुन्छ त्यो मात्रै हेर्छौँ। तर त्यसका पछाडि उसको 25औं वर्ष लागेको छ त्यो हामी बिर्सिन्छौँ। हामीले कति वर्ष लगायौँ, हामी लगायौँ केमा, हिंसामा लगायौँ, अर्कालाई मारेर लगायौँ, त्यस्तो लगानी गऱ्यौँ, अरूलाई अरूको बलि दियौँ, अरूको पैसा लुट्यौँ, तर आफूले के गऱ्यौँ त? मेरो भनाइ त्यो। त्यसमाले नो दाइ सेल्फ डु दाइ सेल्फ। म आफू त्यही पक्ष नेपाली समाजमा हाबी छ, तपाईँ फेरि गौरव गरिरहनु भएको छ। हो त्यो गौरव गरिरहनु भएको छ। त्यो लेखेर दिन्छु हेर्नुहोस्। त्यो भएसम्म जबसम्म यहाँ एउटा क्रिटिकल मास एउटा जन्मिँदैन, क्रिटिकल मासमा क्रिटिसाइज गर्ने मास मैले भने होइन, क्रिटिकल माइन्ड भएको तर मोबिलाइज गर्ने, मोबिलाइज हुने, उसले आफ्नो लगानी गर्नु पर्यो। जस्तो म भयो मलाई पनि कतिले पार्टीमा आउनुहोस्, पार्टी हो भन्नु 25औं वर्ष भइसक्यो, म किन गइनँ त? किन गइनँ? तर किन गइन भने मलाई विश्वासै थिएन। आई डिडन्ट वान्ट टु रेज द ब्यानर अफ समवन हु जस्ट सिम्पली विश्वास छैन। यी व्यक्तिहरूबाट हुन्छ भन्ने, नेतृत्वबाट हुन्छ भने विश्वासै छैन। नयाँ तत्काल जन्मन सक्ने सम्भावना धेरै छ। मैले त मलाई एक्जाम्पल दिएँ, रमेश खरेलको विषयमा किन त्यहाँ डकुमेन्ट्री बन्यो। सप्तरीका यो के अरे पर्साको मान्छे बौला हुनु, चाकर हुनु, उनको कामले खुसी भएर गरे हो नि त। मधेसको मान्छेले फिल्म बनाए, पहाडको मान्छेले बनाएको होइन। हेर्नुहोस्, हामी मधेसलाई गाली दिन्छौँ, लाज लाग्नुपर्छ वास्तवमा। र नि म ताजा स्थिति, म कार्यक्रमको अन्त्यतिर आएँ कि कुरा गर्न मन लाग्छ तर समयले साथ दिँदैन के। जुन गिजोलिएको स्थिति देखिन्छ नि, हेर्नुहोस् त दृश्य, काङ्ग्रेस
अर्थात् शेरबहादुरजी, प्रचण्डजी, माधवजी एकातर्फ देखा पर्छ। त्यसमा मोहन विक्रम सिंहको पक्ष पनि देखिन्छ कि, अनि उपेन्द्र यादव र बाबुराम त्यहाँ जोडिया देखिन्छ। अर्कोतर्फ ओलीजी, नारायण बिजुक्सेजी कहीँ न कहीँ एलायन्स देखिन्छ, अनि महन्त ठाकुर, राजेन्द्र महतो, फेरि कमल थापा, यस्तो दृश्य देखिन्छ। यो संसदीय व्यवस्थाभित्र अर्थात् यो सिस्टमभित्रको एउटा पोलराइज्ड ध्रुवीकृत हुँदै गएको राजनीतिक अवस्था देखिन्छ। संविधान अर्कोतर्फ छ, गौरव पनि गर्ने पक्ष छ, अर्को यसलाई दुत्कार्ने पक्ष, अर्थात् नेपालको राजनीतिमा एउटा संसदीय व्यवस्थाभित्रको यो दुई ध्रुव देखिन्छ। अर्को समग्रमा 62-63 को जुन आन्दोलन भयो माओवादीको नेतृत्वमा, प्रचण्डको नेतृत्वमा, त्यो आन्दोलनलाई गाउँ ठाने, यसले त देशै सिद्ध्याउने रहेछ भन्ने दृष्टिकोण राख्ने र त्यसलाई ठुलो गौरव गर्ने बीच बृहत राजनीतिक ध्रुवीकरणको सम्भावना रहेको कतिपय मानिसहरू बताउँछन्। त्यस अन्तर्गत तपाईँलाई मैले एउटा डाटा दिएँ। म सरसर्ती आम दर्शक, यो करोडौँ दर्शकका सामुन्ने म एउटा बताउँछु। के भनिन्छ भने त्यो रिसर्चरहरूले फाइन्ड आउट गरे अनुसार 25 देखि 30% नेपाली जन डेमोक्रेटिक सिस्टमको पक्षमा अथवा डेमोक्रेटिक पार्टीवालाको पक्षपाती छन्। त्यसमा काङ्ग्रेस र काङ्ग्रेस जस्तै पार्टीको त्यो 25 देखि 30% को हिसाब किताब गरिन्छ। दोस्रो 20 देखि 25% एमाले र एमाले मार्का, कम्युनिस्ट त कम्युनिस्ट हो, तर कस्तो कम्युनिस्ट, यस्तै संसदीय व्यवस्थाभित्र खाने कम्युनिस्ट। 10% विप्लव टाइपका, मोहन वैद्यजी विप्लवहरू यो मार्काका, अलि रेडिकल टाइपको, र 15% चाहिँ हिन्दू राष्ट्रको कुरा गर्ने, राजाको पनि कुरा गर्ने, अलिक परम्परा, मूल्य, मान्यता, अलिक कन्जर्भेटिभ दृष्टिकोण राख्ने, कन्जर्भ परम्पराको अलिक संरक्षण गर्नुपर्छ भन्ने खालको यस्तो दृष्टिकोणको यो पछिल्लो सर्वेले नेपालको राजनीति यस्तो दृश्य छ है भनेर भन्छन्। तपाईँ एउटा करेक्ट रिसर्चर पनि भएको हुनाले जुन ढङ्गले ध्रुवीकरणको सम्भावना रहेको कुरा पनि एक ढङ्गले गर्ने मानिस छन्। यो नेपालको राजनीतिको यथार्थ पक्ष, त्यो आस्थाको कुरा पनि मैले बताएँ। यसले के हुन्छ त बताउनुहोस् त? यो कन्फ्रन्टेसनमा जाँदैछ नेपालको राजनीति कि स्वाभाविक ढङ्गले यस्तै चल्छ? मलाई लाग्छ केही समय यो यसरी नै जान्छ। र मैले 88 मा कुमार खड्ग शाहजीलाई गाडीमा चढ्दाखेरि भनेको, उहाँले स्टार्ट गर्न लाग्नु भएको थियो, सेनासमा हुनुहुन्थ्यो, र आई मिस हिम भेरी मच, भेरी इन्टेलिजेन्ट माइन्ड। उहाँलाई भनेको थिएँ, कुमार साहब अहिले ब्लकेड छ, तर यो जुन अहिले धमिलो बादल छ नेपालको राजनीतिमा, त्यो म हत्तपत्त त्यो सङ्ग्लेला झन् भने जस्तो देख्दिनँ। 88 मा बोलिरहेको छु, हेर्नुहोस्, 34 वर्ष अगाडि, द्याट मिन्स 1/3 अफ अ सेन्चुरी मोर देन, कि किन त्यसो भन्नुभएको भनेर भन्नुभयो। होइन, म त्यसको चाहिँ लक्षणै देख्दिनँ। जुन तयारी हुनुपर्ने, जुन लगानी गर्नुपर्ने हो, जुन चाहिँ एउटा त्यसमा एउटा कमिटमेन्ट हुनुपर्ने हो, होइन, क्रिएटिभ एउटा इन्भेस्टमेन्ट हुनुपर्ने, त्यो म देखिरहेको छैन। भने हु डु यु एक्सपेक्ट टु डु इट? Let us not expect others to do it. Let ourselves try to do something a little. र अलिकति भने पनि त्यो ढुङ्ग्रोमा एउटा भनौँ न, आगो बाल्नले ढुङ्ग्रो फुक्नुपर्छ नि त, होइन? त्यो गर्नलाई एकजनाले दुईजनाले गर्दै भनौँ न, त्यो बिस्तारै त्यो इट विल नट बी इन्स्ट्यान्ट कफी होइन डेमोक्रेसी भनेको। यो त लामो यात्रा हो। मैले भने नि वास्तवमा गणतन्त्र यात्रा त त्यो तपाईँको सगरमाथाको चुच्रो पुग्ने यात्रा हो, त्यो कहिले पनि सकिँदैन। र त्यहाँ पुग्नुको लागि हामीले बल्ल थ्याङबोचेमा पुग्यौँ भन्छु म एउटा मेटाफोर युज गरिरहेको छु है। र त्यसका लागि आत्तिएर पनि हुँदैन, पाँचवटा कुरा गर्नु हुँदैन क्या राजनीतिमा। अब तपाईँलाई हाँसो लाग्ला कि मैले भन्दाखेरि एकदम 1 मिनटमा सकिन्छ। 1 मिनट त छ। राजनीतिमा लाग्ने हो भने आत्तिनु हुँदैन, एउटा कुरा। आत्तिनु हुँदैन, मात्तिनु हुँदैन, तात्तिनु हुँदैन, पात्तिनु पनि हुँदैन, पात्तिनु पनि हुँदैन। यहाँ सबै कुरा भइरहेछ। यदि तपाईँले त्यो गर्न सक्नुभयो भने, यो निषेधको जुन छ नि 5वटा गर्न सक्नुभयो भने, एनीवन क्यान बिकम ए स्टेट्सम्यान। आत्तिनु, मात्तिनु, तात्तिनु, पात्तिनु केही पनि हुँदैन, सबै कुरा भइरहेछ। मात्तिनु तर सबै भइरहेको छ। अनि अब गाली गलौज कसलाई नदिने भन्ने कुरा, को भन्दा कम भन्ने कुरा मात्रै हो। हेर्नुहोस्,
नाउँ नलिउँ है कतिपयसँग मेरो मैले ध्रुवीकरणको कुरा गरिरहेको थिएँ के यो एकदम व्यापक ध्रुवीकरणको सम्भावना छ तपाईँ देख्नुहुन्छ? सम्भावना जुन एउटा राजनीति एकले अर्कालाई अविश्वास गर्ने एकले अर्कालाई सिद्ध्याउने मनस्थितिमा अहिले पनि छन्। यो त कस्तो हो भने तपाईँको हेर्नुहोस् भने त्यो भैँचला भनौँ न सरफेसको मुनि थियो त्यो अलरेडी त्यो डिफ्रेन्स अब ओभरग्राउन्ड माथि आएको मात्रै हो। योभन्दा गहिरिया पनि सक्छ तर मतलब पसलमा जान सक्छ कि यो यत्तिकै साम्य भएर बस्छ भन्दा तर मलाई चाहिँ लाग्छ अन्तमा चाहिँ के नेपाली जनतामा त्यति एउटा भिजन छ एउटा छरिएको छ क्या अहिले राम्रा मान्छेहरू छरिएर बसेका छन् उनीहरू चाहिँ अहिले सकपकाइरहेछन्। करिब 3 महिना अगाडि अमेरिकाबाट एउटा व्यक्ति आउनुभएको थियो उहाँले मलाई खोज्नु भएको रहेछ मैले त नचिनेको करिब 1.5-2 घन्टा कुरा भयो मैले घरमा पनि बोलाएँ तपाईँले किन भेट्नु खोज्नु भएको उहाँ भनेर होइन सरको चाहिँ नाम वहीँ अमेरिकामै फलाना डाक्टर साहबले दिनुभएको थियो एकजना वेल नोन वकिल दिनुभएको थियो त्यहाँ मैले भेट्न खोजेको मैले यहाँ रमेश खरेलजी नै भेटेँ अरू सुखदेव खत्रीजीलाई पनि भेटेँ विभिन्न व्यक्तिलाई पनि भेटेँ अनि तपाईँसँग भेटेर जानु मन थियो भनेर उहाँले भन्नुभयो। मैले उहाँलाई धन्यवाद दिएँ हामी बस्यौँ खाजासाजा खायौँ र उहाँ फेरि आउँदै हुनुहुन्छ र अहिले हेर्नुहोस् एकदम टु दि पोइन्ट है अहिले बल्ल जुन कुरा मैले धेरै अगाडि किन हुँदैन भन्ने कुरा भएको थिएँ 20-25 वर्ष अगाडि त्यो कुरा अहिले बल्ल उनीहरूले सोधिरहेछन्। कोरियामा अहिले चाहिँ कोरियाका प्रवासी नेपालीहरू के भनिरहेछन् नेपालमा अनुसन्धान भएन तल भयो त्यो मेरो आशय त्यो पोलराइज ध्रुवीकरण हुन्छ कि के हुन्छ भन्न खोजेको मेरो प्रश्न चाहिँ तपाईसँग यो मेरो गौर कुरा हो। यिनीहरू चाहिँ लडीबुडी खेल्छन् सङ्घर्ष गर्छन् मलाई त्यसको मतलब छैन बिकज आई डोन्ट एक्सपेक्ट एनिथिङ फ्रम देम and from them I do not expect let it be a verdict on them है अनि if they mind I don't give a damn मलाई त्यसको रति भए पनि प्रभाव छैन। महेन्द्र छात्रवृत्ति मैले लत्याएको थिएँ 2 चोटि अस्कलमा हेर्नुहोस् किनभने राजा महेन्द्रले चाहिँ एउटा इलेक्टेड मैले नचिनेको प्रधानमन्त्री म पार्टीको मान्छे पनि होइन गरे ठुलो घात गरे भन्ने कुरा म टिनेजरलाई मैले त्यो आभास भएको थियो मैले लात मारेको थिएँ त्यो महेन्द्र छात्रवृत्ति सानैदेखि नै नकारात्मक भावना होइन धेरै पोजिटिभ छ तर महेन्द्रप्रति मेरो किन भयो भने उनले धेरै ठुलो गल्ती गरे कुठाराघात गरे र मर्ने बेलामा उनले चाहिँ डाक्टर रेग्मी लगेर सोधेका छन् कि मैले यो कालो कलङ्क बोकेरै मर्नुपर्ने भयो त डाक्टर साहब भनेर भनेका छन् मैले त्यो भेरिफाई गरेको छु डाक्टर रेग्मीको घरमा गएर। मेरो प्रश्न त्यतातर्फ होइन कि तपाईँसँग मैले भन्न खोजेको जुन स्थितिमा नेपालको राजनीति छ यो यथास्थितिमै चल्छ लेफ्ट मुभमेन्टको मसँग समय भएन त्यसकारण म तपाईसँग धेरै लामो समय कुरा गर्थेँ कि किनभने भाइटल कुरा नै यही हो कि अस्वीकार गरेर के गर्नुहुन्छ जसको हातमा राजपाट छ जसले राज्य संयन्त्र चलाइरहेको छ यसका कारण अब के सिर्जना हुन्छ भन्ने कुरै भाइटल हो नि त। अहिलेको सत्तामा भएका व्यक्तिहरूको त काम त त्यो लम्पसारवाद मात्रै हो अरू केही पनि होइन एउटै शब्दमा भन्ने हो भने दे विल स्टप एट नथिङ। आफ्नो आमा बेच्न सक्छन् यिनीहरूले हेर्नुहोस् आफ्नो आमालाई बेच्न सक्छन् र बेची पनि बेच्न खोजिरहेका छन्। एनफ इज एनफ भन्ने बेला आइसकेका छ र त्यो ढिलो चढ हुन्छ पनि मान्छेहरू मोबिलाइज गर्न लागिरहेका छन् लबी गर्न लागिरहेका छन् विदेशमा पनि मान्छेहरू अब एकदम आक्रोशित छन् र क्रुद्ध छन् र त्यसै कारणले होला उनीहरूलाई भोटिङ राइट पनि नदिया। अहिले हेर्नुहोस् आर्मीलाई चाहिँ परोक्षमा राखिएको छ भोटिङ राइट किन नदिने आर्मीको सोल्जरहरूलाई दे हेभ एभ्री राइट टु भोट दे हेभ द फर्स्ट राइट टु भोट अझ म मान्छु भनेपछि यो पक्षको विनाश अवश्यम्भावी छ भन्ने तपाईँको त्यो ढिलो जाँडो उनीहरू दे हेभ टु बी बिड इन फेयरवेल त्यो बेला आइसकेका छ त ढिलो चाँडो कहिले हुनु म ज्योतिष पनि होइन ज्योतिषी पनि होइन त्यो एकचोटि भन्ने कुरा पनि होइन। अब भनौँ न ब्रेजेन्स्कीलाई सोद्धाखेरि ब्रेजेन्स्की प्याराडक्स भन्छ कि प्रोफेसर ब्रेजेन्स्की हाउ वाज इट द्याट यु फेल टु प्रेडिक्ट द डिमाइज अफ द सोभियत युनियन भने भन्यो अरे उसलाई सोध्यो अनि उसले के भन्यो हाउ कुड आई वेन ख्रुश्चेभ हिमसेल्फ कुड नट। हेर्नुहोस् नेपालको राजनीति भविष्यवाणी गर्ने कुरा होइन हेर्नु अनुमानसम्म गर्न सकिन्छ। त्यसमा के छ भने अब त्यो ग्लास जुन छ नि नेपाली ग्लास लोकतन्त्रको ग्लास त्यो चाहिँ अहिले भनौँ न बल्ल 1/4 भरिया छ कि छैन भने मेटाफोर होइन पर्खौँ होइन त्यसमा म एक थोपा भए पनि म दिउँ 1000 जनाले एक थोपा हाल्यो भने त्यो त भरिन्छ नि लोकतन्त्र भरिँदैन त्यसमा हामीले भरिरहेको छैनौँ क्या सिस्टम बचाउने कुरा जसरी भए पनि यो सिस्टम चाहिँ बचाउनमा म त्यही भन्छु गलत मान्छेलाई भोट नदिउँ जसलाई हामी श्रद्धा गर्छौँ उसलाई मात्रै भोट दिउँ
भोटमा 1 पैसा खर्च गर्न नपरोस् क्यान्डिडेटले, राम्रो क्यान्डिडेटले। म त त्यो भन्छु। मानिसमा त्यो खालको हामीले गलत हामीले भोटिङ सिस्टम बाग्यौँ, बरो गऱ्यौँ। ब्रिटेनको क्यारिकेचर गर्यो इन्डियामा हेर्नु लोकसभामा सैकडौँ मान्छेहरू क्रिमिनल छन्, यहाँ पनि त्यही भइरहेको छ। हस्, धन्यवाद छ यहाँलाई। भोट गलत मान्छेलाई नदिउँ, राम्रो मान्छेलाई पोलिटिक्समा ल्याउने प्रयास हरेक मान्छेले गर्न सक्छ नि त। हस्, धन्यवाद छ यहाँलाई। धन्यवाद, नमस्कार। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आनन्द आदित्य, राजनीतिशास्त्री। समग्र पछिल्लो अवस्था उप विश्लेषण गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ।